नेपाल टाइम्स समाचारमा स्वागत छ झापाको कचनकवल गाउँपालिका पाँच पाठामारेका तीनजना किशोरी एउटै रूखमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन् प्रहरीले आइतबार बिहान साढे सात बजे झुन्डिएको अवस्थामा उनीहरूको शव फेला पारेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी वसन्त पाठकले बताएका छन् डिएसपी पाठकका अनुसार किशोरीहरू शनिबारबाटै हराएका थिए पाठामारीको बल्ले गाउँ नजिकैको सुनकोशी चिया बगानमा रहेको बयरको रूखमा झुन्डिएको अवस्थामा पञ्चम गणेशकी सोह्र वर्षीय छोरी करिना पुवालु गणेशकी सत्र वर्षिया छोरी अञ्जली र बीरवल गणेशकी सोह्र वर्षिया छोरी कल्पनाको शव फेला परेको हो तिनैजना किशोरीहरू चिया बगानका श्रमिक थिए आफैले काम गर्ने बगानमा उनीहरू झुन्डिएको अवस्थामा फेला परेका हुन् तीनैजना शनिबार दिउँसो घुम्न भने घरबाट हिँडेका र साँझसम्म पनि घर नआएपछि हिजोबाट नै घर परिवार र स्थानीय भएर खोजी गरेको परिवारका सदस्यहरूले बताएका छन् घटनाको प्रकृति हेर्दा तीनैजनाले आत्महत्या गरेको हुन सक्ने डीएसपी पाठकले बताए यद्यपि सबको पोस्टमार्टम नभएसम्म के कारणले मृत्यु भएको हो भनेर यकिनसँग भन्न नसकिने उनले बताएका छन् प्रहरीले दुईजनाको साथबाट मोबाइल फोन पनि फेला पारेको छ फेला परेका दुवै एन्ड्रोइड मोबाइल प्रहरीले बरामद गरेर त्यसको कल डिटेल र म्यासेजबारे अनुसन्धान गरिरहेको छ प्रहरीका अनुसार दुईजना किशोरी एउटै हाँगो र एकजना अर्को हाँगोमा झुन्डिएको अवस्थामा भेटिएका हुन् यो घटनाले गाउँवासी स्तब्ध भएका छन्